फागुन 21 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेसको काँध छोडेर एमालेको साथ रोजेपछि अहिले सदनमा कंग्रेस प्रतिपक्षको बेन्चमा धकेलिएको छ। उसै त प्रतिपक्ष दल सत्ता उन्मुख हुने मान्यता, त्यसमा सरकारमाथि कंग्रेसको निरन्तर प्रहारले कंग्रेस सके गैर कम्युनिस्ट सरकार त्यो सम्भव नभए एमाले सहितको सरकार बनाएर माओवादी केन्द्रलाई पाका लगाउने गरी अघि बढेको विश्लेषण हुने गरेको छ। पछिल्लो समय विशेष गरी सहकारी प्रकरणमा नाम जोडिएका गृहमन्त्री रवि लामिछानेको विषयमा कंग्रेस नेताहरूको प्रश्न केन्द्रित देखिन्छ। कंग्रेस सत्ताबाट बाहिर पुगे पनि सभापति शेरबहादुर देउवा अहिले सहज अवस्थामा छन्। 2079 पुष 10 मा माओवादीले एमालेसँग सहकार्य गरेर प्रधानमन्त्री बनेको समयमा सभापतिको पार्टीकै नेता कार्यकर्ताले आलोचना गर्ने गरेको भए पनि अहिले प्रतिपक्षमा पुग्दा कंग्रेस एक ढिक्का भएको छ। इतर समूहका नेताहरू गुटगट भन्दा पनि पार्टीको रणनीति बनाउन सभापति देउवालाई सघाइरहेका छन्। त्यसो त माओवादी केन्द्रसँगको गठबन्धन सुरुदेखि नै मन नपराएका इतर समूहका नेताहरू अहिले गठबन्धन टुटेपछि खुसी नै देखिन्छन्। यस्तो अवस्थामा देउवालाई रणनीति तय गर्न समेत सहज देखिन्छ। नेताहरूको मन मिलेको समयमा एमालेसँगको सत्ता सहकार्यका बारेमा कंग्रेस नबोली तयारी गरिरहेको धेरैको आकलन छ। कंग्रेसको आन्तरिक कारणले भन्दा पनि प्रधानमन्त्रीले धोका दिएकाले चुनावअघि गठबन्धन 5 वर्ष जान्छ भनेर गरिएको बाचा तोडिएको कंग्रेसको निष्कर्ष छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिएदेखि नेपाली कंग्रेसले नेताहरूले दिइरहेको अभिव्यक्तिले यस्तै सङ्केत गर्छ। अहिले इतर समूहका नेताहरू र संस्थापन पक्षका नेताहरूका बीचमा समेत निरन्तर संवाद जारी छ। यसअघि एमाले माओवादीको सत्ता समीकरण बन्दा प्रधानमन्त्रीलाई विश्वासको मत दिएर आफूतिर तानेको नेपाली कंग्रेस अहिले भने माओवादी बाहेकका दलहरूसँगको सहकार्यमा जोड दिएको राजनीतिका जानकारहरूको तर्क छ। माओवादी केन्द्रसँगको सहकार्य टुटेपछि कंग्रेसले संसदमा सरकार विरुद्ध केन्द्रित हुनुका साथै नयाँ समीकरण निर्माणका लागि सम्भावित विकल्प खोज्ने तथा त्यसमा संवाद अघि बढाउने रणनीतिमा देखिएको छ। त्यसका लागि अहिलेको गठबन्धन भत्काउनु पर्ने हुन्छ। त्यसैले सदन चल्दासम्म सदनमा कंग्रेस सरकार विरुद्ध आक्रामक हुँदै आएको थियो। गृहमन्त्री रवि लामिछाने विरुद्ध कडा रूपमा प्रस्तुत हुँदै आएको कंग्रेसलाई रवि मन्त्रीबाट बाहिरिनु परे उनको पार्टी सरकारबाट बाहिरिने प्रश्नै देखेको छ। उनको पार्टीबाट मन्त्री बन्ने आकांक्षी धेरै हुँदा पनि पहिले जस्तै अहिले पनि लामिछाने आफ्नै नेतृत्वमा सरकारमा जाँदा उनी पदका लागि मरि मेट्छन् भन्ने कंग्रेसले राम्रै बुझेको देखिन्छ। त्यसो त यही बुझाएका कारण सत्तापक्षले पनि सदनमा कंग्रेसको विरोध थिग्न नसकिने अवस्था देखेपछि सदनले बन्द गरिसकेको छ। गठबन्धन भत्काएर एमालेसँग मिल्न गएका पुष्पकमल दाहाल भन्दा कंग्रेसको आक्रोश रवि लामिछानेसँग देखिनुका पछाडिको कारण सत्ता समीकरण टुटाउनु हो भन्ने कुरा घाम जत्तिकै छलङ्ग छ। लामिछाने माथि दबाव बढाउँदा दुईवटा कंग्रेसलाई फाइदा हुने देखिन्छ। लामिछाने विरुद्ध संसदीय समिति गठन भएमा कंग्रेसले राजनीति लाभ मात्र पाउने नभई राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने सम्भावना धेरैछ। त्यसो त रविमाथि दबाव बढाउँदै गर्दा उनी माओवादी केन्द्रको साथ छोडेर कंग्रेससँग समझदारीमा आउन सक्ने समेत राजनीतिका जानकारहरूको तर्क छ। आफू गृहमन्त्री नभएर सत्ता छोडे लामिछानेको पुरानो बानीसँग प्रतिपक्ष कंग्रेस मात्र होइन सत्ता पक्ष पनि जानकार छ। त्यसो त उनकै पार्टीमा समेत आफू नभए सरकारलाई दिएको समर्थन फिर्ता गर्ने रवि लामिछानेको प्रवृत्ति मन नपराउने थुप्रै छन्। तर सभापति लामिछाने अगाडि उनीहरू बोल्ने आँट भने गर्दैनन्। यस्तो अवस्थामा लामिछाने माथि दबाव बढाउँदा उनी र उनको पार्टी सरकारबाट बाहिरिएर यो समीकरण टुट्छ। यसो हुँदा नेपाली कंग्रेसको सत्तारोहण पुनः हुन सक्छ। यही बुझेको कंग्रेसले गोप्य रणनीति अघि बढाएको देखिन्छ। यसो भएमा एमालेसँग कंग्रेसको सहकार्यको स्थिति बन्ने धेरैको विश्लेषण छ। यसो हुँदा माओवादी केन्द्रसँगैको सहकार्यको ढोका फेरि पनि खुल्ने भए पनि अहिले कंग्रेसको संस्थापन इतर समूह मात्र होइन संस्थापन पक्ष समेत माओवादीसँगको सहकार्यमा इच्छुक देखिँदैनन्। किनकि अहिलेको सत्ता समीकरण बन्नु पुष्पकमल दाहालले कंग्रेसलाई दिएको धोका भएको बुझाइ अहिले कंग्रेसको साझा बुझाइ छ। सबै अवस्थाको राम्रो आकलन गरेको कंग्रेस अहिले रणनीतिक चाल चलिरहेको राजनीतिका जानकारहरूको तर्क छ। अहिले नेपाली कंग्रेसका नेताहरू मात्र होइन एमालेकै कतिपय नेताहरू राजनीतिक स्थायित्वका लागि कंग्रेस एमाले मिलेर सरकार सञ्चालन गर्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिन थालेका छन्। यसले पनि एमाले कंग्रेसभित्र भित्रभित्रै कुराकानी जारी रहेको सहजै अनुमान लगाउन सकिन्छ। त्यसो त कंग्रेस एमालेका नेताहरू सत्ता र प्रतिपक्षमा विभाजित हुँदा समेत एमाले अध्यक्ष ओली बाहेक एक अर्काप्रति नरम नै देखिन्छन्। सत्ता पक्षबाट प्रतिपक्षको भूमिकामा पुगेको कंग्रेसले संसदमा
ने माओवादीबाट धोका खाएकाहरू एक भए तपाईँको हालत के हुन्छ भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरेको थियो। नेकपा एमाले समेत अहिलेको समीकरणमा सहभागी हुँदा बागबन्डामा लचिलो हुँदा पहिलेदेखि नै शंका थालिएको थियो। त्यसो त एमाले अध्यक्ष ओलीले पानी बाराबारको अवस्थामा पुगेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपाललाई फकाएर समीकरणमा सहभागी गराउनु पुष्पकमल दाहालको सरकारलाई बलियो बनाउनु नभएको समेत विश्लेषण हुने गरेको छ। देवबार उनी दुवै राजनीतिका चतुर खेलाडी भएको भन्दै सधैँको उथलपुथल भन्ने दाहालको भनाइ र सानो दलको हातमा नेपाली राजनीतिको लगाम परेको मन नपरेको उनीहरूका अभिव्यक्तिबाट सहजै बुझ्न सकिन्छ। साना दलहरू समेत मिलेर समीकरण बनाउँदा उनीहरूका अनावश्यक शर्त मान्नुपर्ने बाध्यताको अन्त्य चाहने समेत एमाले कङ्ग्रेसभित्र धेरै नेताहरू रहेकोले कङ्ग्रेस एमालेको समीकरण निकट भविष्यमै बन्न सक्ने धेरै जसो राजनीतिका जानकारहरूको तर्क छ। त्यसो त नेपाली राजनीतिमा सबैकाली सत्ता समीकरणको प्रयोग भइसकेकाले अब कङ्ग्रेस एमालेको समीकरण बन्ने विश्लेषण समेत हुने गरेको छ। त्यसो त राजनीति यसरी नै अघि बढ्छ भन्ने नभए पनि अहिले देखिएका घटनाक्रमले नेपाली कङ्ग्रेस र एमालेलाई जोड्न सक्ने देखिएको छ। यसो भए म बाचुन्जेल उथलपुथल भइरहन्छ भने प्रधानमन्त्री दाहालको उथलपुथल मात्र रोकिने छैन, उनी सत्ता दौडबाट रिङ आउट हुनेछन्। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।